तपाईँ हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमको सँगालो लिएर आएको नमस्ते गोरुबथान च्यानल। आज हामी आहाले जिपी अन्तर्गत आहाले प्राथमिक पाठशालामा छौँ। विशेष आज यहाँ हेल्थ सेन्टरका कर्मचारीहरू आएर आहाले वान टू अनि नजिकका वरिपरिका सम्पूर्ण मानवहरूलाई यहाँ स्वाब टेस्ट गर्न लागिरहेको छन्। विशेष यो स्वाब टेस्ट बिहान 10:30 सुरु गरेको हो र अहिले भने 1:30 भइसकेका छन्। मोटामोटी अहिलेसम्म 27 यहाँ स्वाब टेस्ट गर्न आएको हामीले यहाँ जानकारी पाइरहेको छौँ र यसरी यहाँ नाम दर्ता गरेपछि यो भित्रपट्टि गएर स्वाब टेस्ट हुन्छ र अहिलेसम्म 26 उपस्थित भइसकेका छन् स्वाब टेस्ट गर्नको निम्ति। तर कोही पनि पोजिटिभ नभएको यहाँ बिपिएससीका कर्मचारीहरूले हामीलाई जानकारी दिइरहेको छन् र यसभित्र यो कोठाभित्र यहाँ एउटा स्वाब टेस्ट गर्ने यहाँ मसिनहरू राखिएका छन्। यहाँ हेल्थ सेन्टरका कर्मचारीहरू सिस्टरहरू हुनुहुन्छ र उहाँहरूसँग हामी केही कुराकानी गर्न गइरहेको छ। विशेष उहाँलाई हामी स्वागत जनाउन चाहन्छौँ र विशेष सुन्नुहोस् न, यो स्वाब टेस्ट विषय लिएर अलिकति भनिदिनुहोस् न। सुन, आजसम्म कहिले मैले भन्दै थिएँ 26 कोही पनि 27 भयो र कोही पोजिटिभ आएको छैन। तपाईँले यो स्वाब टेस्ट अहिलेसम्म कहाँ कहाँसम्म गर्दै हिँड्नु भएको छ? यो त हाम्रो आलिजिपीमा त यो सेकेन्ड टाइम हो। सेकेन्ड टाइम योभन्दा अगाडि मिसन हिलमा गरेको थियौँ, त्यहाँ त अब धेरै नै पोजिटिभ आएको थियो, तर यहाँ आलिजी यहाँ चाहिँ आज चाहिँ एउटा पनि पोजिटिभ आएको छैन। सुन्नुहोस् न, तपाईँ मार्फत म यो स्वाब टेस्ट गर्नुले चाहिँ के थाहा पाइन्छ? यो स्वाब टेस्ट गर्नुले गर्दा चाहिँ अब कसै कोही असिम्प्टोमेटिकहरू छ पनि उनीहरूलाई पनि अब कोही पोजिटिभ आउनुसक्छ, अब बादमा पोजिटिभ भएर बादमा सिम्टम आउनुसक्छ उनीहरूलाई, होइन? त्यही कारण चाहिँ अर्ली डिटेक्सन हुन्छ। अब अर्ली डिटेक्सन हुनुको मतलब अर्ली ट्रिटमेन्ट पाउँछ। अब मान्छे चाहिँ अहिले प्रायः अब डराएर घरतिर बसिरहेको छ। कति अस्ति यस्तै बिमारीहरू भएर पनि सिम्टम भएर पनि मान्छे दबाई खाँदै प्यारासिटामल खाँदै घरै बसिरहेको छ। अन्त के हुन्छ उनीहरूलाई चाहिँ मेन चाहिँ उनीहरूले चाहिँ के सोच्छ भने हस्पिटल गयो भने चाहिँ टेस्ट गर्छ पोजिटिभ निकालिदिन्छ, उनीहरूलाई चाहिँ खालि पोजिटिभ निकालिदिन्छ मात्रै सोच्छ। तर एक्चुअलमा चाहिँ अब जब भाइरसै छैन अन्त पोजिटिभ आउने त कुरै आएन। अन्त उनीहरू घरमै बस्छ, त्यतिकै दबाई खाँदै खाँदै उनीहरूको कन्डिसन चाहिँ वर्स हुँदै जान्छ। अन्त यदि अर्ली ट्रिटमेन्ट पायो भने चाहिँ उनीहरूलाई ठिक भइहाल्छ छिटो। अब मान्छे चाहिँ के हुन्छ भन्दा एकदमै वर्स कन्डिसनमा चाहिँ हस्पिटल लान्छ। हस्पिटल लगेपछि उनीहरूले अब ढिलो ट्रिटमेन्ट पाउँछ, ढिलो ट्रिटमेन्ट हुँदाखेरि चाहिँ उनीहरूको अब हेल्थ कन्डिसन बिग्रिँदै जान्छ र त्यही कारण चाहिँ उनीहरूको डेथहरू हुनसक्छ कतिजना। त्यो हुँदा चाहिँ मान्छेहरूले चाहिँ के सोच्छ भने हस्पिटल लगे कि कोरोना पोजिटिभ हुन्छ, अन्त हस्पिटल त्रिवेणी पठाउँछ, मेडिकल पठाउँछ, अन्त मर्छ, मारिदिन्छ। अब उनीहरूको चाहिँ त्यो भूल धारणालाई चाहिँ अब निकाल्नु चाहिँ हामीलाई चाहिँ अब धेरै साह्रो नै परिरहेको छ। हामी समक्ष यहाँ सिस्टर हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद दिन चाहन्छु र यहाँ एकजना महानुभव स्वाब टेस्ट गर्नको निम्ति पसिरहनु भएको छ र म फेरि यस हलबाट म बाहिर गएको छु र यहाँ जो हस्पिटलबाट आउनुभएका यहाँ सिस्टर हुनुहुन्छ उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। र हजुरको नाम? रोशन राई हो। हजुर, तपाईँको पोस्ट? हेल्थ सुपरभाइजर। सुन्नुहोस् न, धेरैले स्वाब टेस्ट गर्न मान्दैनन्। आज पनि आहाले 2 र यहाँ बिचगाउँको नजिक छ, हालसम्म यहाँ 27 मात्रै स्वाब टेस्ट गर्न आइरहेको छन्, यो कारण किन होला? उनीहरू चाहिँ बेसी डराउँछ, उनीहरूको चाहिँ एउटा भूल धारणा छ, पोजिटिभ बनाइदिन्छ, बनाइ पठाएर जान्छ, अन्त कहाँ लान्छ कहाँ छोडिदिन्छ भन्ने उनीहरूको भूल धारणा छ। तर हाम्रो यो स्वाब टेस्ट भिलेजमा जिपी वाइज गएर गर्नु चाहिँ कुनै पनि गाउँमा भएको पोजिटिभ केसहरू हामीले फाइन्ड आउट गर्न सक्छौँ र उनीहरूलाई त्यो पोजिटिभ भएर यो कोरोना फैलिएर जानुबाट चाहिँ हामी ब्रेक गर्न सक्छौँ। अब पोजिटिभ भएको निस्किनु चाहिँ राम्रो कुरा हो नि त, उसलाई हामी होम आइसोलेसनमा राख्न सक्छौँ, सेफ होममा पठाउन सक्छौँ। ऊ चाहिँ जाती भएपछि उसले अरूलाई सार्दैन, उसको फ्यामिलीलाई पनि सार्दैन र त्यहीँनिर हाम्रो यो कोरोना चाहिँ हामी ब्रेक हुन्छ नि त, अरूलाई सर्दैन। लकडाउन हुनुको अर्थ नै त यो कोरोनालाई चाहिँ फैलिनबाट ब्रेक गर्नु हो नि। तर हाम्रो मान्छेहरू चाहिँ कहाँ लान्छ के गर्छ भन्ने डरले उनीहरू चाहिँ गर्दैन। खासमा चाहिँ यो पोजिटिभ भयो भने चाहिँ उसलाई त्यही घरबाट त्यही व्यक्तिबाट यो बिमार चाहिँ रोकथाम हुन्छ नि त। उनीहरूको चाहिँ एउटा गाउँले रिमोरमा एउटा त्यो हल्लामा चाहिँ उनीहरू विश्वास गर्छ, तर खास हामीले भन्ने कुरा चाहिँ उहाँहरूले विश्वास गर्नु हुँदैन। तर पोजिटिभ हुनु चाहिँ राम्रै कुरा हो, उनीहरू छिटै फर्स्ट अर्ली ट्रिटमेन्ट पाउँछ, उनीहरूले दबाई पानी पाउँछ, रोकथाम हुन्छ, कुनै गहिरो इन्फेक्सनहरू भएर गएको हुँदैन। सुरुमै उनीहरूले चाल पायो भने त एउटा नर्मल मेडिसिनले नै उनीहरू जाती हुनसक्छ,
तर जब उनीहरू भित्रभित्रै घरमै दबाई खाँदै आफै नै उनीहरूले दबाई खाँदै बस्छ, उनीहरूको त भित्रको अर्ग्यानहरू त खतम भइसकेको हुन्छ, इन्फेक्सन भइसकेको हुन्छ। विशेष गरेर सबैभन्दा त लङ्स हो नि त, होइन? त्यो लङ्सहरू नै इन्फेक्सन भइसकेपछि त पछाडि जाति भएर पनि त फेरि त्यो लङ्सको अरू बिमारीहरू लाग्न सक्छ, उनीहरूलाई निमोनियाहरू हुनसक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यसरी भिलेज भिलेजको मान्छेहरूलाई चाहिँ टेस्ट गर्नुको निम्ति चाहिँ सुन्नुहोस् न, अहिले है अब 45 वर्षदेखिको माथिकोहरूको सेकेन्ड डोज भइरहेको छ। अब तपाईँहरू है धेरै वर्षदेखि हेल्थमा बसेर काम गरिराख्नु भएको छ, तर हामी देख्दैछौँ त्यो भ्याक्सिन लगाउनुभन्दा अगाडि स्वेब टेस्ट गरेको हुँदैनन्, उहाँलाई सिधै नै भ्याक्सिन लगाइन्छ। यसको स्वेब टेस्ट गरे बापत मात्रै भ्याक्सिन लगाउने कुनै त्यस्तो तपाईँहरूको अनुमति छैन सरकारबाट? त्यस्तो कुनै हामीलाई त अहिलेसम्म त अर्डर छैन, हामी त डिस्ट्रिक्टको हायर अथोरिटीको अथोरिटीको अर्डर अनुसार हामीले चल्छौँ। उहाँले जे भन्नुहुन्छ, भ्याक्सिनेसनको डेट दिनुहुन्छ, हामी भ्याक्सिनेसन गर्छौँ। स्वाब टेस्टको रिपोर्ट पठा भनेर उहाँहरूले भन्नुहुन्छ, उहाँ स्वाब टेस्ट गर्न जान्छौँ। सुन्नुहोस् न, स्वेब टेस्ट गरेर भ्याक्सिन लगाएको चाहिँ राम्रो जस्तो म महसुस गर्नुहुन्छ। तपाईँ अब स्वास्थ्य विभागसँगै धेरै वर्षदेखि संलग्न हुनुहुन्छ, यो विषयमा तपाईँको एउटा सोच कस्तो होला? स्वाब टेस्ट गरेर भ्याक्सिन लगाउनु पनि राम्रै हो, अनि भ्याक्सिन लगाएर पनि स्वाब टेस्ट गरेको राम्रै हो, किनभने भ्याक्सिन लगाएर पनि त पोजिटिभ हुँदैन भन्ने त हुँदैन, उसले इन्फेक्सन क्यारियर भएर ऊ बसिरहेकै हुन्छ। अनि भ्याक्सिन लगाएर पनि त टेस्ट गर्नु त राम्रो हो नि त, हामी भ्याक्सिन लगाएर पनि त भन्न सक्दैनौँ कि हामी एकदमै सेक्योर भयौँ भनेर त हामी भन्न सक्दैनौँ। सेक्योर भएर पनि भन्यो है, र पनि हाम्रो मान्छे त्यसो भने भ्याक्सिन लगाएन भने चाहिँ झन् अनसेक्योर छ। हो नि, भ्याक्सिन त लाउनै पर्छ। अहिले पनि धेरै छन् 45 वर्षदेखिको माथिकोहरू फर्स्ट डोज पनि लगाएको छैन, मैले पनि देखिरहेको छु र तपाईँहरूकोमा पनि जानकारी छ, उहाँलाई के भन्नु चाहनुहुन्छ? उहाँले लाउनुपर्छ, अहिले हालैमा चाहिँ हाम्रो सेकेन्ड डोज मात्रै लगाउँदैछौँ, यो हप्ता चाहिँ अब हुनसक्छ अर्को हप्तादेखि चाहिँ फर्स्ट डोज सुरु हुन्छ। फर्स्ट डोज सुरु भएपछि सबैले लाउनुपर्छ, कम्पलसरीले लाउनुपर्छ। सुन्नु नि, यो है विभिन्न ग्राम पञ्चायतमा तपाईँहरूले यसरी भ्याक्सिन लगाउने कार्य भइरहेको छ, र आहाले ग्राम पञ्चायतमा तपाईँहरूको एउटा सेन्टर कहाँ रहेको छ एउटा भ्याक्सिन लगाउने? आहाले ग्राम पञ्चायतको त हामीले लहर फागुमा गरिसकेको छौँ, मिसन हेल्पमा पनि गरिसकेको छौँ। यो अप्पर आहाले 1 र 2मा तपाईँहरूले एउटा सेन्टर राख्ने कुनै एउटा उयो छैन? हामीले त अब अर्डर दियो भने त हामीले बिबिसीबाट अर्डर पाइङ त गर्न सक्छौँ, हामी त गर्दा त हामीले त स्टाफको तर्फबाट कुनै असुविस्ता छैन, तर अर्डर चाहिँ हामीले पाउनुपर्छ। हामी समक्ष यहाँ कर्मचारी हुनुहुन्थ्यो हेल्का, र उहाँसँग हामी केही कुराकानी गरौँ, र उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र च्यानल हेरेर बसिरहनु भएका महानुभावलाई तपाईँको सोचबाट के भन्नु चाहनुहुन्छ कि स्वेब टेस्ट गर्नु जरुरी कतिको छ भनेर? स्वाब टेस्ट गर्नु चाहिँ एकदमै जरुरी छ, किनभने उनीहरू त बजार हाट गरिरहेको छ, गाडीमा गइरहेको छ, आइरहेको छ, सौदापातहरू गरिरहेको छ, हरेक ठाउँमा उनीहरू डुलिरहेकै हुन्छ। तर उनीहरूकोमा इन्फेक्सन भाइरस पसेको छ भने उनीहरूलाई त थाहा हुँदैन, अनि त्यस कारणले गर्दा छ कि छैन भाइरस भनेर टेस्ट गरेर मात्रै त चाल पाउँछ। त्यही कारण टेस्ट गर्नु चाहिँ एकदमै जरुरी छ प्रत्येकले नै। हामी समक्ष सिस्टरले समय दिनुभयो, उहाँलाई हामी मुरी मुरी धन्यवाद दिँदै, विशेष हामी स्वेब टेस्ट गर्नु चाहिँ जरुरी छ उहाँले भन्नुहुँदैछ, तर हाम्रो अहिले पनि गाउँघरकोहरू स्वेब टेस्ट गर्न डराइरहेका छन्। स्वेब टेस्ट गर्नु भनेको आफ्नो स्वास्थ्यलाई सठिक राख्नु, र दुईवटै भ्याक्सिन लगाएर पोजिटिभ हुँदैन भन्ने पनि होइन भन्ने उहाँको सोच छ। र हामी समक्ष यहाँ 2-4 जना हुनुहुन्छ, र यहाँ को कोले स्वेब टेस्ट गर्नुभयो उहाँहरूसँग पनि हामी केही कुराकानी गर्नेछौँ, र विशेष हामी समक्ष यहाँ शिक्षक ललित राई हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। हजुरलाई हामी च्यानलको तर्फबाट स्वागत जनाउन चाहन्छौँ। स्वेब टेस्ट गर्नुभयो? हजुर। स्वेब टेस्ट गर्दा कस्तो महसुस हुँदो रहेछ? तपाईँले त्यति डरलाग्दो केही इफेक्ट गराएको जस्तो मलाई लागेन, होइन? हल्का तपाईँलाई त्यो जुन चाहिँ एउटा सिजेस गुसारिन्छ तर अलिक कुथुरी लाग्छ, त्यसलाई अलिकति कन्ट्रोल गर्नु सक्यो भने त्यसले कुनै असर पार्छ जस्तो मलाई लागेन। सुन्नुहोस् त, अप्पर आहाले 1-2मा धेरै जनसङ्ख्या छ, तर अब सिस्टरहरूले अहिले हामीलाई भन्नुहुँदैछ 27 जना मात्रै हो, यो किन होला तपाईँको एउटा सोचमा? हाम्रो व्यक्तिहरूमा समाजमा अलिक सोचको कमी छ। मैले जति आज हिजो मात्रै है उहाँहरूले मलाई अब फोन गर्नुभयो है सिस्टरले, र तपाईँलाई अलिकति मान्छेले कन्भिन्स गर्नुहोस् भन्दाखेरि मैले है प्रायः प्रायः गाउँको सबैले वाट्सएप पनि गरेँ, अब गाउँको घर घर गएर पनि भनिदिएँ है तपाईँहरू कम्पलसरी आएर चाहिँ तपाईँले स्वेब टेस्ट गर्नुहोस् भन्दा पनि है कतिले डरायो कतिले के भन्यो, आफ्नो आफ्नो हो नि त विचार। मैले उहाँहरूलाई अब घसिटेर लिएर त अब तपाईँ स्वेब टेस्ट गर्नैपर्छ भन्ने छैन, होइन? तर भोलिको दिनमा उहाँहरूलाई होइन त्यसको नकारात्मक अब प्रभाव पऱ्यो भने चाहिँ सायद उहाँले जिम्मेवार हुन्छ। त्यस्तै यति बेला कतिजना बाहिर जाने होइन
काम गर्नु जानेहरू छ होइन, उहाँले यसो त्यसको अब कागजको एकदम सर्टिफिकेट जरुरी छ, तर आज उहाँ घरमा आँगनमा आउँदाखेरि उहाँ चाहिँ अब आफ्नो जिम्मेवारी बुझेर आउनुहुन्न होइन, त्यसको अब घर त्यो त्यसको क्षति त उहाँलाई नै हुन्छ, हामीलाई केही छैन, हामी त जति आउने छ होइन, उहाँहरू त भाग्य भन्ने समस्या उहाँले गरिरहेको छु, उहाँलाई पनि अब एउटा गाउँलेको हैसियतमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले भ्याक्सिन दुईवटै डोज लगाइसक्नु भएको छ? हजुर, मैले तपाईँको दुईवटा डोज लगाएर पनि स्वेब टेस्ट मैले अहिलेसम्म दुईपल्ट गरिसकेको छु। सुन्नुहोस् न, अहिले पनि स्वेब टेस्ट तपाईँले दुईपल्ट गर्नुभएको छ, यसको निम्ति हामी बधाई दिन चाहन्छौँ च्यानलको तर्फबाट। दुईवटा भ्याक्सिन लगाएर पनि तपाईँले दुईपल्ट स्वेब टेस्ट गर्नुभएको छ, अहिले पनि हालमा आएर भ्याक्सिन लगाउन डराएका छन्, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँले आफ्नो जिन्दगीले सम्झेर होइन, आफ्नो त्यो बिमालाई सम्झेर डराउने कुरा चाहिँ होइन, हामीले अलिक त्याग चाहिँ गर्नुपर्छ, आफ्नो शरीरको लागि आफ्नो परिवारको लागि सबैले त्याग चाहिँ गर्नैपर्छ, सबैले स्वेब टेस्ट गर्नुपर्छ, सबैले भ्याक्सिन लगाउनु चाहिँ जरुरी छ। हामी समक्ष शिक्षक ललित राई हुनुहुन्थ्यो, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी कम्ती मात्रामा भए तापनि यहाँ स्वेब टेस्ट गर्न आएका छन्, यति ठुलो गाउँमा 27 मात्रै छन् भनेर उहाँ सिस्टरहरूले भन्नुहुँदैथ्यो, र हामी पनि च्यानलको तर्फबाट अनुरोध गर्न चाहन्छौँ कि मैले पनि स्वेब टेस्ट गरेँ, र मैले गर्नु भनेको हामी च्यानलकाहरूले गर्नैपर्छ, र यसभित्र स्वेब टेस्ट गर्न गरिरहेको छन् यो आहाले गाउँ प्राइमेरी स्कुल भनेर यो बोर्ड देखाइरहेको छन्। र जतिजना महानुभावहरू हाम्रो च्यानल हेर्नुहुन्छ, यहाँ तपाईँहरू आउनुभएको छैन भने पनि अन्य ठाउँमा जहाँ पनि स्वेब टेस्ट हुन्छ त्यहाँ जानुहोस्, किनभने तपाईँ बाँचे समाज बाँच्छ, तपाईँले गर्दा समाज बाँच्छ भन्ने हाम्रो पनि सोच छ। र अन्य सम्पूर्ण रिपोर्ट हामी च्यानलको तर्फबाट हामी प्रसारण गर्दै अहिले भने बिदा लिन चाहन्छौँ। धन्यवाद।